सीट बाँडफाँडमा असन्तुष्टि जनाउँदै सत्तारूढ़ गठबन्धनबाट बाहिरिने जसपाको रणनीतिपछि राष्ट्रिय राजनीतिमा नयाँ मोड। लोकसभालाई चुनावी मोर्चामा ल्याउने सत्तारूढ़ दलको तयारी। एमाले र राप्रपासँग समेत तालमेलको गृह कार्यमा। मानवाधिकार परिषदको बैठकमा नेपालद्वारा चीनको पक्षमा मतदान, भारत भने तटस्थ। मुलुकका विभिन्न भागमा आज पनि भारी वर्षा। विभिन्न जिल्लामा बस्ती डुबानमा, सड़कहरू अवरूद्ध। प्युठानमा पहिरोमा पुरिएर 6 जना बेपत्ता। आगामी साताबाट विश्वको ध्यान चीनतर्फ मोडिने। नयाँ नेतृत्व र नीतिका लागि चीनिया कम्युनिष्ट पार्टीको महाधिवेशन हुँदै। र अन्डर 17 एशियन कप छनौटको दोस्रो खेलमा नेपाल र भियतनाम बीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तुलसी र म दिवा। अब समाचार विस्तारमा। 5 दलीय गठबन्धनमा आबद्ध जनता समाजवादी पार्टी जसपाले सीट बाँडफाँडमा असन्तुष्टि जनाउँदै प्रतिपक्ष एमालेसँग चुनावी तालमेल गर्ने रणनीति बनाएपछि मुलुकको राजनीति गरमाएको छ। कम्तीमा 20 सीट पाउनुपर्ने दावी गर्दै आएको जसपाले गठबन्धन छाडेर एमालेसँगको सम्भावित तालमेलका लागि छलफललाई तीव्रता दिएपछि चुनावी गठबन्धन नयाँ मोडमा पुगेको छ। जसपा एमालेसँग जाने तयारीमा जुटेपछि लोकतान्त्रिक समाजवादी पार्टी लोसपालाई सत्तारूढ़ गठबन्धनमा ल्याउने कसरतका कारण चुनावी तालमेलमा मधेस केन्द्रित 2 राजनीतिक शक्ति प्रमुख दलहरूको तानातानमा परेका छन्। जसपाका नेताहरू गठबन्धन बैठकमा नगई एमाले नेतृत्वसँग छलफलमा व्यस्त भएपछि लोसपाका नेताहरू सत्ता गठबन्धनसँग छलफलमा जुटेका छन्। जसपा गठबन्धनबाट बाहिरिएको अवस्थामा लोसपालाई चुनावी मोर्चामा सामेल गर्ने तयारी नेपाली कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीले गरेका छन्। यता आगामी चुनावमा एक्लै प्रतिस्पर्धा गर्ने दावी गर्दै आएको एमाले गठबन्धनभित्रको असन्तुष्टिबाट फाइदा लिएर जसपालाई आफूतिर तान्ने प्रयास गरेको देखिन्छ। सत्तारूढ़ दलले लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेताहरूसँग बालुवाटारमा छलफल गरिरहेका छन्। लोसपाका नेता अनिल कुमार झाले गठबन्धनबाट आउने औपचारिक प्रस्तावपछि मात्रै त्यहाँ आबद्ध हुने नहुने बारे निर्णयमा पुगिने बताउनुभयो। सीट बाँडफाँडका लागि हिजो बसेको गठबन्धनको बैठक बीचमै छाडेर जसपा अध्यक्ष उपेन्द्र यादव हिँडेपछि बिना निष्कर्ष टुंगिएको थियो। जसपाले सीट बाँडफाँडका लागि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग पनि समानान्तर छलफल चलाइरहेको छ। जसपाका दोस्रा तहका नेताहरूले गठबन्धनको आजको बैठकमा अन्तिम प्रयास सुन्न नेतृत्वलाई आग्रह गरे पनि अध्यक्ष यादवले अनिच्छा देखाउनु भएको बुझिएको छ। एमाले बढ़ी सीट दिने प्रस्ताव गरेपछि जसपाले गठबन्धनको विकल्प खोज्ने निर्णयमा पुगेको हो। जसपा र एमाले बीच चुनावी तालमेल भएमा आगामी निर्वाचनमा राष्ट्रिय दलहरूले 2 कितामा उभिँदै चुनावी प्रतिस्पर्धा गर्नेछन्। यसैबीच एमाले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई समेत चुनावी मोर्चामा सामेल गर्ने तयारी गरेको छ। एमाले र राप्रपाको नेतृत्व बीच आज पनि छलफल भएको नेताहरूले बताएका छन्। निर्वाचन आयोगले प्रत्यक्षतर्फको उम्मेद्वारी मनोनयन आगामी आइतबारका लागि तोकेकाले दलहरूलाई 2 दिनभित्र सीट बाँडफाँड गरी उम्मेद्वार चयन गर्नुपर्ने दबाव परेको छ। यता असोज 23 गतेका लागि उम्मेद्वारी दर्ताको तालिका प्रकाशित गरेको निर्वाचन आयोगले कुनै पनि हालतमा तालिका फेरबदल नहुने बताएको छ। उम्मेद्वारीको विषय दलहरूको आन्तरिक मामिला भएकाले त्यसले आयोगको कार्यतालिका केही गरी परिवर्तन नहुने प्रवक्ता शालिग्राम शर्मा पौडेलको भनाइ छ। उहाँले भन्नुभयो, त्यस्तो त कुनै कुरै छैन। अरूको कसको कहाँ के समस्या छ हैन, त्योसँग त निर्वाचनलाई सम्बन्धै भएन। निर्वाचन आयोगको परामर्शमा नेपाल सरकारले 4 गते निर्वाचन हुने गरी तिथि घोषणा गरेको हो हैन। अब सोही बमोजिम कार्यतालिका जसरी 4 गते निर्वाचन गराउन हामी चाहिँ हाम्रो कार्यतालिका र आयोग लागेको छ, त्यसै गरी 23 गते मनोनयन गराउने कुरामा पनि दृढ छ। आगामी निर्वाचनका लागि समानुपातिको बन्द सूची भने दलहरूले निर्वाचन आयोगमा बुझाइसकेका छन्। स्विजरल्याण्डको जेनेभामा भएको मानवाधिकार परिषदको बैठकमा नेपालले चीनको पक्षमा मतदान गरेको छ। चीनको सिन्जियाङ प्रान्तमा मुस्लिम उइगुरमाथि मानवाधिकार हनन भएको प्रस्तावको विपक्षमा नेपालले मतदान गरेको हो। एक चीन नीतिमा प्रतिबद्ध नेपालले उसको आन्तरिक मामिलामा अर्को छिमेकी देश भारत तटस्थ रहे पनि बेइजिङको पक्षमा उभिएर मतदान गरेको हो। नेपालसहित 19 मुलुकहरूले चीनको समर्थनमा सो प्रस्तावमा मतदान गरेका छन्। कुल 47 सदस्यीय मानवाधिकार परिषदमा अमेरिकासहित 17 मुलुकले मुस्लिम उइगुरमाथि मानवाधिकार हननको विषयलाई लिएर छलफलमा लैजानुपर्ने भन्दै मत दिएका थिए। चीनको आन्तरिक मामिलामा अर्को छिमेकी देश भारत
तस्त बस्दा नेपालले किन पक्ष वा विपक्ष मत हाल्नु पर्यो भन्ने प्रश्न उठेको छ। तर जेनेभामा राष्ट्रसंघका लागि नेपालका स्थायी नियोग प्रमुखका रूपमा काम गरिसकेका कूटनीतिज्ञ दिनेश भट्टराई मानवाधिकार परिषदको बैठकमा नेपाल सरकारले गरेको मतदान मुलुकको लामो समयदेखि अपनाउँदै आएको सिद्धान्तकै आधारमा रहेको दावी गर्नुहुन्छ। भूराजनैतिक मामिला जानकार चन्द्रदेव भट्टले भने नेपालले यसरी चीनको पक्षमा मतदान गर्दा भोलि अप्ठ्यारो हुन सक्ने बताउनुभयो। मुलुकका विभिन्न स्थानमा मेघगर्जन सहित वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका अधिकांश तथा बाँकी प्रदेशका केही स्थानमा चट्याङ सहित हल्कादेखि मध्यम वर्षा भइरहेको हो। नदी नाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ्नुका साथै कृषि, पर्यटन, पर्वतारोहण लगायत दैनिक जनजीवन समेत प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। यसैबीच बाढ़ी पहिरोका कारण विभिन्न जिल्लामा सड़क अवरूद्ध हुनुका साथै बस्तीहरू डुबानमा परेका छन्। प्युठानमा पहिरोमा पुरिएर 6 जना बेपत्ता भएका छन्। प्युठानको माण्डवी गाउँपालिका 4 फरिण्डेमा स्थानीय बम बहादुर राहु मगरको घर पहिरोमा पुरिएको हो। जिल्ला प्रहरी कार्यालयका अनुसार पहिरोमा पुरिएर मगरका परिवारका सदस्य बेपत्ता भएका हुन्। अपराह्न 3:30 बजेतिर घटना भए लगतै प्रशासन र प्रहरीको टोली घटनास्थलतर्फ गएको छ। यता स्याङ्जामा पहिरो र डुबानले 16 घर उच्च जोखिममा परेका छन्। पहिरो र डुबानले उच्च जोखिममा परेका घरका परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। अविरल वर्षाले बर्दियाको जनजीवन प्रभावित बनेको छ। जिल्लाको 8वटा पालिकाको दर्शनौं घर डुबानमा परेको स्थानीय प्रशासनले जनाएको छ। गुलरिया नगरपालिकाको मुक्तिनाथ घाट, गणेशपुर, थपुवा, बालापुर लगायत स्थानमा दर्शनौं घर डुबानमा परेको उद्धारमा खटिएका सशस्त्र प्रहरी बलले जनाएको छ। यस्तै गरी कर्णाली प्रदेशका राजमार्ग लगायत जिल्ला स्तरीय सड़क अवरूद्ध भएका छन्। वर्षाका कारण सुर्खे जुम्ला कर्णाली राजमार्गका दर्जनौं स्थानमा साना ठूला पहिरो गएपछि सवारी साधन चल्न नसकेको हो। यस्तै काठमाडौँको चन्द्रागिरी नगरपालिका 2 देउराली नजिकै गएको पहिरोमा पुरिएर एकै परिवारका 3 जनाको मृत्यु भएको छ। घटनामा काभ्रे धुलीखेल 12 का 51 वर्षीय राजु श्रेष्ठ, उनकी श्रीमती 45 वर्षीय रेखा श्रेष्ठ र छोरी 1.5 वर्षीय सारथी श्रेष्ठको मृत्यु भएको हो। चन्द्रागिरी 2 देउराली नजिकै मसिनी जाने बाटोबाट झरेको पहिरो उनीहरू सुतिरहेको अवस्थामा रेकी ध्यान केन्द्रमा खसेको अध्यक्ष भाइ कृष्ण तामाङले बताउनुभयो। उनीहरू केही समयदेखि बिरामी भएकाले उक्त ध्यान केन्द्रमा उपचारका लागि बस्दै आएको बुझिएको छ। किसानले लगाएको मूल्य मुख्य बाली भित्राउने समय हुनै लागेको छ। दशैं तिहार जस्ता चाडबाडसँगै किसानहरू वर्ष दिनका लागि खाद्यान्नको जोहो गर्ने गरेका छन्। तर पछिल्लो वर्षदेखिको मौसमी परिवर्तनले उनीहरूलाई झस्काएको छ। ताप्लेजुङ सहकर्मी आनन्द गौतमको एक रिपोर्ट। मनसुनी वर्षा शुरू भइरहँदा ताप्लेजुङकै दोस्रो ठूलो व्यापारिक केन्द्र दोभान बजारका बासिन्दालाई चिन्ता बढ्छ। तम्बोर नदी र मैया खोलाको बीचमा रहेको यो बजार 6 वर्ष अघि मैया खोलामा आएको बाढ़ीले आधा जति बढारेको थियो। जब मनसुन बाहिरिने समय हुन्छ, यही बजार वारी हान्द्रुङ बेसीमा धान बाली लगाएका किसानलाई भने पाक्नै लागेको बाली भित्र्याउन पाइन्छ पाइँदैन भन्ने चिन्ताले पिरोल्न थाल्छ। यसको न्यूनीकरणका लागि किसानलाई पूर्व सूचना दिनुपर्ने धारणा फुङलिङका संगीता कार्कीको छ। सबैभन्दा बढी चाहिँ क्षति किसानको हुने गर्छ। तर क्षति हुनुभन्दा अगाडि चाहिँ किसानहरूलाई अलिकति जानकारी गरायो भने चाहिँ केही मात्रामा चाहिँ क्षति हुँदैन कि जस्तो लाग्छ। वर्षा शुरू भएपछि यातायात अवरुद्ध हुनु, सड़क धसिनु, भत्किनु सामान्य जस्तै हो। कल्पनै नगरेको झुरुप्प बसेको बस्तीमा पस्ने पहिरोले पुर्याउने मानवीय क्षतिले परिवारहरूलाई वियोग मात्रै गराउँदैन, मुलुकलाई नै शोकाकुल बनाउने गरेको छ। यस्ता क्षेत्रको पहिचान गरी सुरक्षित वासस्थानको व्यवस्थापन गर्नुपर्ने र यसमा सरकारको ध्यान जानुपर्ने धारणा फुङलिङका किरण गदाइली र मिक्का खोलाका दिशा बस्नेतको छ। यो नदी तटीय क्षेत्रहरूमा बसोबास रहेको पाइन्छ, त्यस्तो ठाउँहरूमा क्षति भएको पनि बढी रूपमा पाइएको छ। त्यस्तो क्षेत्रहरूलाई चाहिँ सरकारले पहिचान गरेर त्यो ठाउँलाई, त्यहाँ बस्ने मानिसहरूलाई विशेष प्रबन्ध सरकारले मिलाइदिनु पर्छ। पहाडमा चाहिँ अलिक सुरक्षित ठाउँ चाहिँ पहिचान गरेर एकीकृत बस्ती चाहिँ बसाउनु पर्छ। बुढा पाकाका अनुसार सामान्यतया 1.5 दशक अघिसम्म पनि मौसम र किसानको तालमेल मिल्थ्यो। सुरक्षित भनिएका बस्तीहरू सुरक्षित नै हुन्थे। जलवायु परिवर्तनको असर पछिल्ला वर्ष भने कति बेला के आइलाग्छ पत्तै हुन छोडेको नागरिकहरू बताउँछन्। रेडियो कान्तिपुरका लागि आनन्द गौतम, फुङलिङ, ताप्लेजुङ। कान्तिपुर डायरीमा रिपोर्टपछि अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। लमजुङको ऐतिहासिक पर्यटकीय मेमे पोखरी घुम्न गएका एकजनाको लेक लागेर मृत्यु भएको छ। एकजना बेपत्ता भएका छन्। सर्लाहीका 26 वर्षीय बुद्ध तामाङको मृत्यु भएको हो। उनकी श्रीमती 24 वर्षीय शर्मिला तामाङ भने सम्पर्कविहीन भएको प्रहरीले जनाएको छ।
कोशी राजमार्गको धरान धनकुटा सड़क खण्डको भेडेटार नजिक आज अपराह्न यात्रुवाहक बसमा आगलागी भएको छ। काठमाडौँबाट धनकुटातर्फ जाँदै गरेको ना 6ख7690 नम्बरको मितेरी बसमा गुडी राखेको बखत अपराह्न 3:30 बजेतिर आगलागी भएको प्रहरीले जनाएको छ। बसमा पूर्ण रूपमा क्षति पुगेको छ, मानवीय क्षति भने भएको छैन। आगलागी शुरू भएपछि यात्रुहरू उभिएर बस उत्रिएर बस्न सफल भएका छन्। बसमा 35 जना यात्रु सवार थिए। मुलुकमा पछिल्लो पटक थप 11 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 738 नमूना परीक्षण गर्दा सो संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ। यस्तै पछिल्लो पटक थप 68 जना संक्रमण मुक्त भएका छन्। मुलुकभर सक्रिय संक्रमितको संख्या 628 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै डेंगी संक्रमणका कारण श्रावण यता 42 जनाको मृत्यु भएको छ। कान्तिपुर डायरीमा अब मोरङ डायरीको पालो। मोरङ डायरीमा देवनयन शाहको नमस्कार। मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि मोरङमा मुख्य निर्वाचन अधिकृत सहित निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको छ। निर्वाचन क्षेत्र नम्बर 6 का लागि जिल्ला समन्वय समितिको कार्यालयमा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको हो। निर्वाचन क्षेत्र नम्बर 1 का लागि उर्लाबारी, 2 का लागि रतुवामाई, 3 का लागि बेलबारी, 4 का लागि विराटनगरको हृदयचन्द्र बाल उद्यान केन्द्र, 5 का लागि सुनसरी मोरङ सिंचाई योजनाको कार्यालयमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गत आउँदो आइतबार मनोनयन पत्र दर्ता हुँदैछ। मनोनयन पत्र दर्ता गर्न 2 दिन मात्रै बाँकी रहेको अवस्थामा मोरङको 6 वटा निर्वाचन क्षेत्र मध्ये केहीमा उम्मेदवारी दिने पक्का भएकाहरू प्रचार प्रसारमा जुटेका छन् भने केही निर्वाचन क्षेत्र गठबन्धन दलबीच भागभण्डा नमिलेकाले सम्भावित उम्मेदवारहरू अन्योलमा छन्। गठबन्धन दलबाट मोरङको क्षेत्र 1, 2, 3 र 6 कांग्रेसको भागमा परेका छन् भने क्षेत्र 4 र 5 मा अघिल्लो निर्वाचनमा माओवादीका उम्मेद्वार जितेकाले विवाद छ। दुवै क्षेत्र मध्ये एउटामा कांग्रेसले दावी गरिरहेको छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि प्रदेश 1 स्थित 14 जिल्लाका 33,96,865 मतदाताका लागि 1,852 मतदान स्थलमा 4,079 मतदान केन्द्र निर्धारण गरेको छ। यस प्रदेशमा प्रतिनिधि सभा निर्वाचन क्षेत्र 28 र प्रदेश सभा निर्वाचन क्षेत्र 56 रहेको छ। मंसिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि मुलुकभरिका जिल्लाहरू मध्ये सबभन्दा बढी मतदाता यस प्रदेश स्थित मोरङमा 7,35,525 रहेको प्रदेश 1 निर्वाचन कार्यालय विराटनगरका प्रदेश निर्वाचन अधिकारी लेवन कश्यप अधिकारीले बताउनुभयो। आमाको गर्भमै भ्रूणको पहिचान भइरहेकाले छोरीको जन्मदर घट्दै गएको छ। भ्रूण पहिचानले विराटनगर स्थित कोशी अस्पतालमा प्रसुतिका लागि आएका आमाबाट जन्मिएका बच्चामा छोरा भन्दा छोरीको संख्या 2.68% कम रहेको छ। हस्त मोरङ डायरी आजलाई यति नै। देवनयन शाहलाई बिदा दिनुहोस्। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। 2 वाणिज्य बैंक सहित 1 दर्जन बढ़ी कम्पनीहरूले यो आर्थिक वर्षमा दिने लाभांश घोषणा गरेका छन्। लाभांश घोषणा गरेका मध्ये 9 कम्पनीको बुक क्लोज भइ नसकेकाले यी कम्पनीको शेयर खरिद गर्दा अझै पनि लाभांश पाइन्छ। गत आर्थिक वर्षको नाफाबाट 2 वाणिज्य बैंक कुमारीले 12.5% र सिटिजन्स बैंकले 9% नगद लाभांशको घोषणा गरेका छन्। त्यस्तै जीवन बीमा कम्पनी नेपाल लाइफ इन्स्योरेन्सले सञ्चित नाफाबाट 15% भन्दा बढ़ी नगद लाभांश र नेशनल लाइफले 15% बोनस र कर प्रयोजनको लागि 0.7% नगद लाभांश घोषणा गरेका छन्। नेपाल इन्फ्रास्ट्रक्चर बैंकले गत आर्थिक वर्षको नाफाबाट 4.21% नगद लाभांश घोषणा गरेको छ। यी बाहेक केही कम्पनीले भने लाभांश घोषणा गरी बुक क्लोज समेत गरिसकेका छन्। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। आगामी साताबाट संसारको ध्यान विश्वको सर्वशक्तिमान मुलुक चीनतर्फ मोडिनेछ। अक्टोबर 16 देखि अर्थात असोज 30 गतेदेखि चीनिया कम्युनिष्ट पार्टी सीपीसीको 20औं महाधिवेशन बेजिङमा हुँदैछ। सामान्य रूपमा हेर्दा सीपीसीको महाधिवेशन चीनको एउटा आन्तरिक मामिला हो, तर महाधिवेशनले चयन गर्ने नेतृत्वले चीनलाई आगामी 5 वर्ष अघि बढ़ाउने भएकाले यसको महत्व विश्वव्यापी रूपमा पर्ने पक्का छ।
सन् 2012मा भएको 18औं महाधिवेशनबाट सी जिनपिङ चिनिया कम्युनिष्ट पार्टीको महासचिव बन्दै विश्व राजनीतिमा उदाएका थिए। 5 वर्षपछि भएको अर्को महाधिवेशनबाट सी फेरि महासचिव भएपछि विश्व समुदायका शक्तिशाली नेताका रूपमा स्थापित भएका छन्। यही मेसोमा अब हुने महाधिवेशनबाट उनी फेरि शक्तिशाली कम्युनिष्ट पार्टीको नेतृत्वमा आउने तर्खर गरिरहेका छन्। शक्तिमा आएपछि उनै सीले बेल्ट एण्ड रोड इनिसिएटिभ BRI को सहायतामा अन्य मुलुकको भौतिक विकासका लागि योजना अघि सारेका छन्। सीले एसियाली क्षेत्र र अफ्रिकी मुलुकलाई केन्द्रित गरेर आक्रामक कूटनीतिको बाटो अँगालेपछि विश्व समुदायलाई तरंगित पारेका थिए। त्यति मात्र होइन, अमेरिका लगायत पश्चिमा शक्तिको विरोध अनि देशभित्र र बाहिर विदेशी लगानी भित्राउँदै उनले आफूलाई अब्बल साबित गर्ने प्रयास गरिरहेका छन्। यही पृष्ठभूमिमा सीपीसी को राष्ट्रिय महाधिवेशनले तय गर्ने नीति र नेतृत्वलाई चीनमा भन्दा पनि विश्व समुदायमा बढ़ी चासो र व्यग्रता सहित हेरिएको कतिपयको बुझाइ छ, किनकि चीनले अंगीकार गर्ने नीतिले विश्व राजनीति र अन्तर्राष्ट्रिय मुद्दाहरूलाई प्रभावित पार्नेछ। चीनिया संचार माध्यमका अनुसार सीपीसी को महाधिवेशनले पार्टीको नेतृत्व चयन सहित मुख्य गरी 3वटा विषयलाई केन्द्रित गर्ने सम्भावना छ। 5 वर्षका लागि विश्व शक्ति राष्ट्र चीनलाई नेतृत्व गर्ने टीम छान्ने, कोरोना महामारी पछि सृजित समस्याको बीच मुलुकको अर्थतन्त्रलाई नयाँ स्वरूप दिने तथा पार्टीको मार्गदर्शक विचारधारामा परिमार्जन गर्दै विधान संशोधनको बाटोमा जाने विकल्पमा सीपीसीको महाधिवेशन केन्द्रित हुनेछ। अन्तर्राष्ट्रिय मामिलाका विश्लेषकहरूले भनेका छन्, देशको अर्थतन्त्रलाई स्थिर बनाउने तथा महामारी र रूस युक्रेन युद्धका कारण विश्वव्यापी रूपमा देखा परेको आर्थिक मन्दीको सामना गर्ने नीति सीपीसीले बनाउनु पर्ने देखिएको हो। विश्वको 1 नम्बरको शक्तिशाली मुलुक बन्ने होडमा रहेको चीनलाई आफ्नै विशेषता सहितको समाजवादको नयाँ आधार बनाउनु पर्ने र देशभित्रको एकतालाई थप सुदृढ गर्नुपर्ने मजदारमा सीपीसी उभिएको छ। यतिखेर चीनका लागि चुनौतीका थुप्रै पहाड़हरू छन्। कतिपय देशसँगको वैदेशिक सम्बन्धमा देखिएको उतार चढ़ाव र तनाव उसका लागि टाउको दुखाइको विषय भएको छ। अमेरिकासँग वर्षौंदेखि देखा परेको व्यापारिक र सामरिक टकराव अनि एसिया प्रशान्त क्षेत्र र ताइवान मामिलामा उत्पन्न विवाद चीनका लागि चुनौतीको अर्को रूप हो। अब चर्चा गरौं सीपीसी को महाधिवेशन र पार्टी संरचनाको। आगामी महाधिवेशनमा 2200 भन्दा बढ़ी प्रतिनिधि सहभागी हुँदैछन्। 9 करोड़ भन्दा बढ़ी पार्टी सदस्य र विभिन्न संगठन र जातीय समूहबाट महाधिवेशन प्रतिनिधि छानिएका छन्। चीनिया संचार माध्यमका अनुसार चीनका विभिन्न प्रदेश र नगर अनि प्रान्तका प्रमुख अन्तरिक्ष यात्री, हास्य कलाकार समेत सीपीसी महाधिवेशनको प्रतिनिधि बन्न पाउने व्यवस्था गरिएको छ। महाधिवेशनबाट निर्वाचित केन्द्रीय तहको संरचनाले महासचिव सहितको पोलिट ब्यूरो र स्थायी समिति छनौट गर्दछ। पार्टी विधान अनुसार पोलिट ब्यूरोमा 25 र स्थायी समितिमा 7 जना सदस्य हुने व्यवस्था गरिएको छ। त्यही स्थायी समिति भनेको चीनको सर्वाधिक शक्तिशाली अंग हो। अर्को महत्वपूर्ण पक्ष भनेको 2 कार्यकाल भन्दा बढ़ी सीपीसीको नेतृत्वमा रहन नपाउने व्यवस्था 4 वर्ष अघि हटाइएकाले वर्तमान राष्ट्रपति सीलाई अर्को कार्यकालका लागि महासचिव बन्ने औपचारिक बाटो तय गरेको छ। रोचक पक्ष के छ भने पार्टीभित्र 68 वर्षको उमेर हदको अभ्यास चल्दै आएकाले कतै 69 वर्ष भइसकेका सीलाई महाधिवेशनमा अप्ठ्यारो पार्ने त होइन, तर महाधिवेशनले उमेर हदको अभ्यास नमान्न पनि सक्छ। कोरोना महामारीको दुष्चक्रमा फसेको चीनका सबैजसो क्षेत्र अहिले पीड़ित भइरहेका छन्। यस्तो अवस्थामा देशभित्र उत्पन्न हुन सक्ने गरीबी र असन्तुष्टिलाई सम्बोधन गर्न पनि सीपीसीले ठोस कदम चाल्नु पर्नेछ। त्यसैले सीपीसीको नेतृत्व चयनलाई विश्व समुदायले कुरेर बसिरहेको अवस्था हो। सीपीसीको नेतृत्वले पार्ने विश्वव्यापी प्रभावसँग नेपाल पनि जोडिने पक्का छ, किनकि भू राजनीति र अन्तर्राष्ट्रिय मामिलामा चीनसँगै अमेरिका सहितका विश्व शक्ति र भारत लगायत क्षेत्रीय शक्तिको चासो नेपालमा पनि बढ्दै गएको छ। अन्तर्राष्ट्रिय संचार माध्यमहरूको साथमा रेडियो कान्तिपुरका लागि अनिल बोगटी। कान्तिपुर सविस्तार। नोबेल शान्ति पुरस्कार 2022बाट बेलारूसका मानवाधिकारवादी नेता एलेस बियालेस्की, रूसी मानवाधिकारवादी संस्थान मेमोरियल र युक्रेनी संस्था सेन्टर फर लिबर्टीजलाई प्रदान गरिने भएको छ। संयुक्त रूपमा एलेस सहित ती संस्थानहरूले रूसी मानवाधिकारवादी संस्था मेमोरियल तथा युक्रेनी मानवाधिकारवादी संस्था सेन्टर फर लिबर्टीज मार्फत एलेसले काम गर्दै आउनु भएको छ। त्यस्तै यस वर्षको नोबेल साहित्य पुरस्कार फ्रान्सेली लेखिका एनी अर्नोलाई प्रदान गरिएको छ। एएफसी अन्डर 17 एशियन कप छनौटको दोस्रो खेलमा नेपाल र भियतनाम बीच प्रतिस्पर्धा भइरहेको छ। यसमा चार तयार पार्दासम्म नेपाल भियतनामसँग 4-0 गोल अन्तरले पछि थियो। यसअघि बुधबार भएको पहिलो खेलमा नेपाल थाइल्याण्डसँग 3-0 गोल अन्तरले पराजित भएको थियो। समूह एफमा रहेको नेपाल अंकविहीन रहँदै तेस्रो स्थानमा छ। भियतनाम 3 अंक जोडेर शीर्ष र थाइल्याण्ड दोस्रो स्थानमा छ। छनौट अन्तर्गत नेपालले आइतबार चाइनिज ताइपेईसँग खेल्नेछ। छनौटको समूह विजेता एशियन कपमा छनौट हुनेछन् भने उपविजेता हुने उत्कृष्ट 6
टोलीले समेत एसियन कप खेल्नेछन्। अर्जेन्टाइन फुटबल स्टार लियोनेल मेसीले आगामी नोभेम्बरमा कतारमा हुने विश्वकप आफ्नो अन्तिम विश्वकप हुने बताएका छन्। 35 वर्षीय मेसीले अर्जेन्टिनाबाट 4 पटक विश्वकप खेलेका छन्। यो सो अवधिमा उनले 19 खेलमा 6 गोल र 5 एसिस्ट पनि गरेका छन्। मेसीले सन् 2014मा टोलीलाई उपविजेता बनाउन महत्वपूर्ण योगदान गरे भने 2021मा कोपा अमेरिका टाइटल दिलाए। उनले नजितेको भनेकै यही विश्वकप हो। ESPN टीभीसँगको अन्तर्वार्तामा उनले आगामी विश्वकप आफ्नो अन्तिम हुने बताएका छन्। मेसीले 2005बाट अन्तर्राष्ट्रिय फुटबलमा डेब्यू गरेका थिए। उनले अर्जेन्टिनाबाट 164 खेलमा 90 गोल गरेका छन्। यसअघि प्रसारित समाचारमा अर्जेन्टाइन फुटबल स्टार लियोनल मेसी हुनुपर्नेमा अन्यथा भएकोमा सच्याइएको छ। यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी तुलसी र म दिवा बिदा माग्छौं। नमस्कार।